Danielah. Kaigungku biasa. Adoni. Grup Badri. Grup Nan Tim Sinajula. Kirtipur Sarses Fellowship dwara ayojit Christmas Shubhkamna Adan Pradan ka adarniya Sabhadhyaksha Mahoday yes karyakram ka vishishta atithi ko rupma palnu bhayeka Bagmati Pradesh Pradesh 10 kha ka mananiya Rama Alya Magal ju Nasma Asin Aditya Gaur Upastit Patrakar Ji Haru Ra Upastit Bishesh Gari Upastit Christian Dharma Sangha Sambandhit Christian Dharma Dharma Avalambi Haru Hami Bishwasi Bhanchau Adarniya Bishwasi Haru Sarvpratham Sampurna Ma Ma Abhivadan Tapraiyauna Chahanchu आज येशु क्रिसमस येशु क्रिस्ट जन्म भएको शुभ उपलक्ष्यमा हामी शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएका छौं निश्चय पनि मानव जातिको कल्याणको लागि येशुले जन्म लिनु भएको हो र येशूले यो धरतीमा रहेको मानव जातिको कल्याण गर्न भएको छ यहाँ हामी चाहे क्रिश्चियन भनौं चाहे बुद्धिस्ट भनौं चाहे हिन्दू भनौं धर्म आफ्नै हुन्छ विश्वास आफ्नै हुन्छ तर हामी सबै एक हौं हामी कसैले कसैलाई विभेद गर्नु हुँदैन कसैले कसैलाई हेप्नु हुँदैन अपहेलित गर्नु अपहेलना गर्नु हुँदैन सबैको अधिकार समान छ त्यसकारण हामी अधिकारको लागि लडिरहेका हामी सबैको स्थापित अधिकार स्थापित गर्न हामी तत्पर छौं अधिकार हामी स्थापित गर्ने छौं र गर्दै पनि आएका छौं तथापि फेरि पनि हामी आफ्नो कहीँ अधिकार घुमेको छ कहीँ अपहेलित भएको छ एकले अर्कालाई हेला गरेको छ भने त्यसको विरुद्ध हामी उभिने छौँ भन्ने यहाँलाई भन्न म चाहन्छु निश्चय पनि मैले भनिसके विश्वास आफ्नो हुन्छ तर म पनि एउटा भीमफेदीको एउटा स्कुलमा पढ्दै गर्दा मैले पनि कति यो क्रिश्चियनको किताबहरू पढिसकेको छु बच्चा बेलामा किताब पढ्थे अनि पत्राचार गर्थे र त्यो किताब सकिएपछि अर्को किताब आउँथ्यो मैले तीन मलाई लाग्छ चार पटकसम्म मैले किताबहरू मैले पढेको थिएँ त्यसपछि पढेका कारणले गर्दाखेरि म यताउता जानु पर्दै गर्दाखेरि म फेरि काठमाडौँ आएर पढ्नु पर्यो जसका कारणले गर्दाखेरि ती यात्रा मेरो समाप्त भयो मैले भन्न खोजेको कुनै बेलामा म पनि एउटा विश्वासी थिएँ जस्तो मलाई लाग्छ तर आज मलाई तपाईँहरूको केही समस्या पनि थाहा छ एउटा हाम्रो समाजमा अपहेलना गर्ने कि क्रिश्चियन भन्ने बित्तिकै एउटा हेत दृष्टिले हेर्ने एउटा चलन छ त्यसलाई त्यसको विरुद्ध मैले अघि नै भनिसके हामी सङ्घर्षरत छौँ मानव जातिमा कसैले कसैलाई हेर्न पाइँदैन समान अधिकार छ र अर्को तपाईँहरूको समस्या भनेको तपाईँहरूको मृत्यु पश्चात जुन हामी विभिन्न किसिमको क्रियाकर्म गर्छौँ त्यसमा अलिकति समस्या मैले देखेको छु मैले सुनेको छु मैले भोगेको छु तपाईँहरूको मृत्यु पश्चात एउटा अहिले बहस चलिरहेको छ
दहन कि दफन भन्ने बस पनि चल्ने कुरा थाहा छ निश्चय पनि तपाईहरु मृत्यु पश्चात दहन गर्नुहोस् या दफन गर्नुहोस् ठाउँको अभाव छ धेरैको आवाज मैले सुनेको छु कि अब हामी मानवताको एउटा निश्चय पनि सत्य के हो भने जन्मपछि मृत्यु हुन्छ त्यो जोसकी होस् एक दिन मर्नै पर्छ धनी होस् गरीब होस् शासक होस् जोसकी भए पनि जनता होस् जोसकी भए पनि जन्मेपछि मर्नु पर्छ मृत्यु पश्चात हामी एउटा आत्मा भएर जान्छौ र मृत्यु जुन शरीर छ त्यो शरीरलाई दफन गर्नको लागि या दहन गर्नको लागि हामी विश्वासीहरुको लागि एउटा ठाउँको अभाव छ र ठाउँ छैन धेरै ठाउँमा अझ भनौ यो कीर्तिपुर दक्षिणकाली चन्द्रागिरी मैले क्षेत्रीय कुरा गर्दा गर्नु पर्दाखेरि पनि मैले प्रदेशको कुरा गर्दाखेरि पनि गर्नु पर्दाखेरि पनि दक्षिणकाली कीर्तिपुरमा दहन गर्ने या दहन गर्ने ठाउँको अभाव छ अब हामी त्यो दहन गर्ने होस् या दहन गर्ने तपाईँको निर्णय हुनेछ त्यो निर्णयमा हामी सहमति हुनेछौँ र त्यो ठाउँको लागि हामी खोजी कार्य हाम्रो खोजी कार्य जारी छ मलाई लाग्छ कुनै निश्चित समयमा तपाईँहरूले त्यो ठाउँ उपलब्ध हुनेछ भन्ने मलाई मेरो विश्वास छ त्यसकारण म आज यो शुभकामना आदान प्रदानमा कार्यक्रममा मैले केही यस्ता मृत्युका कुरा गर्दाखेरि कसैको चित्त दुख्न सक्ला मलाई क्षमा गर्नुहोस् मैले यो भन्नै पर्ने कुरा मैले यहाँमा राखेँ र फेरि पनि हामी आज क्रिसमस डे हामी शुभकामना आदान प्रदानका साथ हर्ष उल्लासका साथ मनाइरहेका छौँ र यो क्रिसमस डे हामी विश्वासीहरूको एउटा ठुलो पर्व भव्य र सभ्य रूपमा सफल होस् सम्पन्न होस् म यही शुभकामना दिन चाहन्छु आगामी दिन त्यो क्रिस्टियानिटीले त्यो धरतीमा एउटा विशाल रूप लियोस् आफ्नो इच्छा पुरा गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु शुभकामना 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 भन्दै यहाँसँग बिदा माग्न चाहन्छु धन्यवाद